नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। नेपाल आयल निगमद्वारा इन्धनको मूल्यमा भारी वृद्धि। पेट्रोल प्रति लिटर 21 रुपैयाँले बढेर 149 पुग्यो। डिजेल र मट्टीतेल लिटरमा 27 रुपैयाँ बढेर 192 रुपैयाँ कायम। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग। नेपाल आयल निगमसँग मूल्य वृद्धिसँग सम्बन्धित 7वटा प्रश्नको जवाफ माग। सोमबार शेयर बजार नेप्से 49 अङ्कले घटेर परिसूचक 1884 अङ्कमा 61,86,000 किता शेयर 1 अर्ब 75 करोडमा कारोबार। साउदी अरबलाई पछि पार्दै रुस चीनमा सबैभन्दा धेरै तेल निर्यात गर्न सफल। चीनले आयात गर्ने तेलमध्ये रुसबाट आउने तेलको हिस्सा 55%। र बहराइनलाई 8 विकेटले पराजित गर्दै नेपाल लगातार तेस्रो जितका साथ एसएससी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा। नेपालले मङ्गलबार हङकङसँग खेल्ने। सुरु गरौँ इन्धनको मूल्य वृद्धि सम्बन्धी समाचारबाट। नेपाल आयल निगमलाई आर्थिक सङ्कटबाट जोगाउन भन्दै निगमले सर्वसाधारणले धान्न नसक्ने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। निगमले आइतबार राति 12 बजेबाट पेट्रोलमा प्रति लिटर 21 र डिजेल र मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँ बढाएको छ। सर्वसाधारणको दैनिकीमा प्रत्यक्ष प्रभाव राख्ने इन्धनको अचाकले मूल्य वृद्धिको कारण सडकदेखि सदनसम्म विरोधको आवाज उठेको छ। नेपाल आयल निगमले रुस युक्रेन युद्धको कारण देखाएर इन्धनमा हालसम्मकै सबैभन्दा बढी मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ, डिजेल र मट्टीतेलमा 27 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ 19 रुपैयाँ र बाह्य उडानतर्फ हवाई इन्धनमा प्रति किलोलिटर 100 अमेरिकी डलरले वृद्धि गरेको छ। अब पेट्रोलको प्रति लिटर खुद्रा मूल्य 179 रुपैयाँ, डिजेल र मट्टीतेल 192 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फको उडानका लागि प्रति लिटर 185 रुपैयाँ र अन्तर्राष्ट्रिय उडानको हवाई इन्धनको मूल्य प्रति किलोलिटर 1645 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय उडानको हवाई इन्धनमा निगमले प्रति लिटर 1 अमेरिकी डलर 645 सेन्टले वृद्धि गरेको हो। मूल्य वृद्धि भए पनि अझै निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 58 पैसा, डिजेलमा 13 रुपैयाँ 95 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा छ। डिजेल, पेट्रोल र खाना पकाउने ग्यास बिक्रीबाट निगमलाई घाटा भए पनि मट्टीतेलमा प्रति लिटर 43 रुपैयाँ 6 पैसा, आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 13 रुपैयाँ 61 पैसा र अन्तर्राष्ट्रिय उडानतर्फका हवाई इन्धनमा प्रति लिटर 56 रुपैयाँ 67 पैसा नाफा छ। तर धेरै खपत हुने र प्रत्यक्ष ढुवानीमा प्रयोग हुने डिजेलको मूल्य वृद्धिको कारण सर्वसाधारण प्रत्यक्ष मर्कामा परेका छन्। यो सरकारले के गर्यो हो, डन्डलै मार्न खोजेको हजुर। हामी बाङ मान्छे त्यति महँगो तेल किनेर चलाउन सक्छौँ? यति महँगो भइसक्यो, 200 लिटर भइसक्यो सर। अब बाङ मान्छे साइकल पनि चलाउन सक्दैन, त्यति महँगो भयो। डिजेलमा गरिएको मूल्य वृद्धिको कारण यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। विभागले अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% सम्म भाडा बढाएको हो। यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30% ले भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% ले भाडा वृद्धि गरिएको छ। भाडा वृद्धि भएपछि सबै वस्तु महँगिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि पटक पटक गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सदनमा सरकारसँग जवाफ माग गरेको छ। जनताको तर्फबाट, नेकपा एमालेको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यति छोटो समयमा यति ठूलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के लाग्यो, यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख विपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे सरकारसँग जवाफ मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष
पेश गर्नका लागि निर्देश गर्छु। यति धेरै मूल्य वृद्धि गरे पनि मासिक रूपमा अझै 4 अर्ब 70 करोड रुपैयाँ घाटा हुने निगमले जनाएको छ। निगमलाई खाना पकाउने ग्यासमा मात्रै प्रति महिना करिब 2 अर्ब 28 करोड रुपैयाँ घाटा रहेको जनाइएको छ। समग्र घाटा जोड्दा असार मसान्तसम्ममा निगमलाई करिब 50 देखि 55 अर्ब रुपैयाँ नोक्सानी हुने बताइएको छ। मूल्य वृद्धि नगर्दा इन्डियन आयल कर्पोरेसनलाई तिर्नुपर्ने रकम धेरै हुँदा आपूर्ति व्यवस्थामै समस्या आउने भएकाले मूल्य वृद्धि गरिएको निगमको दाबी छ। निगमले जेसुकै दाबी गरे पनि सरकारले आम नागरिकको वास्ता नगरेको पटक पटकको मूल्य वृद्धिले देखाएको छ। यसरी मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गर्नुभन्दा सरकारले पेट्रोलियम पदार्थको मूल्यमा निगमलाई अनुदान दिएर जनतालाई राहत दिनतर्फ ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो। बागमती टेलिभिजनका लागि तेजना पण्डितको रिपोर्ट। नेपाल आयल निगमले इन्धनको भाउ बढाएसँगै आन्तरिक उडानको भाडा पनि बढेको छ। वायु सेवा सञ्चालक सङ्घले असार 8 गते बुधबारदेखि लागू हुने गरी हवाई भाडा बढेको सूचना प्रकाशित गरेको छ। नयाँ भाडा अनुसार सबैभन्दा धेरै काठमाडौँ धनगढी रुटको भाडा 840 रुपैयाँले बढेको छ। काठमाडौँ धनगढी रुटमा हवाई सेवा प्रदायकले अधिकतम 16,805 रुपैयाँसम्म लिन पाउनेछन्। यस्तै सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 170 रुपैयाँले बढेर अधिकतम 4,195 रुपैयाँ पुगेको छ। आयल निगमले गए रातिदेखि लागू हुने गरी आन्तरिक हवाई इन्धनको भाउ प्रति लिटर 19 रुपैयाँले बढाएको छ। यस्तै विमानस्थल शुल्क पनि अन्तर्राष्ट्रिय तर्फ 500 तथा अन्यमा 400 र 300 रुपैयाँले बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नको कारण माग गर्दै नेपाल आयल निगम कार्यालयमा धरना दिएको छ। सोमबार निगमको टेकु स्थित केन्द्रीय कार्यालय पुगेका सो पार्टीका नेता कार्यकर्ताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ? नेपाल आयल निगमका कर्मचारीको बोनस कति छ? नेपालका VVIPलाई वर्षको कति पेट्रोल निशुल्क उपलब्ध गराइन्छ? प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा कति कर लाग्छ? लगायतका 7 वटा प्रश्नको जवाफ माग गर्दै निगम कार्यालयमा धरना दिनु परेको पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। उहाँले अनावश्यक करको दर मात्रै हटाउने हो भने पनि पेट्रोलियम पदार्थको मूल्य आधा घट्न सक्ने स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तःशुल्क, कालीगण्डकी, एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ, यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, कर कति लिन्छ 1 लिटर बराबर, यो कर लिन पाइँदैन। जनताको ढाड सेक्ने गरी कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। गए रातिबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 179, डिजेलमा 192 मूल्य वृद्धि गरेपछि त्यसको विरोधमा सर्वसाधारण समेत उत्रिएका छन्। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दगीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते मन्त्री भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै विष्णुबहादुर सुनवारले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। जग्गाको वर्गीकरण गर्ने आधारको रूपमा रहेको भू उपयोग नियमावली 2079 को आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चितकालसम्म जग्गा धितो बन्दी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। अदालतको यो आदेशसँगै अब जग्गा जमिन धितो बन्दकी राखेर ऋण लिन बाटो खुलेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं सांसद प्रदीप गेवालीले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर संसदको अपमान गरेको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने वचन दिएको भए पनि सो वचन लत्याउँदै मूल्य वृद्धि गर्नुले संसदको समेत अपमान भएको उपमहासचिव गेवालीको तर्क थियो। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले सरकारले पेट्रोलियम पदार्थमा फेरि पनि मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। उपमहासचिव गेवालीले पेट्रोलियम पदार्थमा लाग्दै आएको केही कर हटाउन सके जनतालाई राहत हुने पनि बताउनुभयो। उहाँले आयल निगमको संस्थागत सुधार गरेर पनि पेट्रोलियम पदार्थको मूल्य घटाउन सकिने विकल्प समेत प्रस्तुत गर्नुभयो। संसदको स्पष्ट निर्देशन र सदन समक्ष अर्थमन्त्रीले बजेट वक्तव्य पेश गर्दा बोलेको कुरालाई समेत चाहिँ लत्याउँदै जुन ढङ्गको मूल्य वृद्धि भएको छ यो जनताको ढाड सेक्ने कुरा त हुँदै हो। यो चाहिँ वास्तवमा संसदको पनि अपमान हो। उपमहासचिव गेवालीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको लागि आफूहरूले आवाज उठाएको भन्दै सरकारले गम्भीरतापूर्वक नलिए आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद भीम रावलले सरकारले अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर पत्रचार नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता रावलले सरकारले एसपीपीमा सहभागी नहुने भनेर हालसम्म अमेरिकालाई पत्रचार नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले अमेरिकाले नेपालले सम्झौता रद्द गर्न सक्ने भनेर भनेको भए पनि नेपाल सरकारले पत्राचार गर्न नसकेको बताउनुभयो। नेता रावलले पत्र नपठाउनुको कारण के हो भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले प्रधान सेनापति, परराष्ट्र मन्त्री, गृहमन्त्री र गठबन्धन दलका नेताहरूले समेत एसपीपीमा नेपाल सहभागी नहुने बताइरहँदा पनि पत्र नपठाएको प्रति आशंका व्यक्त गर्नुभयो। यदि नेपाल यसको सदस्य हुन चाहँदैन भने रद्द गर्न सक्छ भनिसकेपछि हामी हुन चाहँदैनौँ भनेर पत्र किन नपठाएको त? नेता रावलले आगामी निर्वाचनमा समान विचार, दर्शन र कार्यक्रम भएकाहरूसँग मात्रै गठबन्धन गर्नुपर्नेमा जोड दिनुभयो। विपरीत सिद्धान्त भएकाहरू बीचको गठबन्धन अनैतिक हुने उहाँको तर्क थियो। भने समान विचार, समान कार्यक्रम भएकाहरूले मात्रै यस्तो लोकप्रिय मतको लागि एक भएर जान सक्ने हुन्छ। विपरीत सिद्धान्त र विचार भएका मान्छेले लोकप्रिय मत मिलेर जान्छ भन्ने कुरा अनैतिक कुरा हो। उहाँले मिलेर पद बाँडफाँड गर्नका लागि सत्तारूढ गठबन्धन भएको टिप्पणी गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले पार्टीले मन्त्रीहरू परिवर्तन गर्ने प्रस्ताव नगरेको बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रमुख सचेतक गुरुङले पार्टीको तर्फबाट मन्त्रीहरू परिवर्तन गर्न प्रधानमन्त्रीलाई कुनै प्रस्ताव नगरिएको प्रस्ट्याउनु भएको हो। उहाँले मन्त्री परिषदको पुनर्गठन प्रधानमन्त्री र दलका नेताहरूको अनुभूतिको आधारमा हुने उल्लेख गर्दै पुनर्गठन हुन सक्दैन भन्ने भन्न नसक्ने बताउनुभयो। अनिवार्य रूपमा मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने आवश्यकता पनि नभएको प्रमुख सचेतक गुरुङको भनाइ थियो। सरकारले अब सरकारका प्रतिनिधिहरूले सदनमा बोल्ने क्रममा बोलिसक्नु भएको हुनाले चाहिँ सरकारको धारणा त्यही होला, त्यसलाई खण्डित नगर्दासम्म, त्यसलाई फेरबदल नगर्दासम्म त्यही होला भनेर मान्नुको विकल्प छैन भन्ने लाग्छ। उहाँले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा आएर बोल्नु राम्रो हुने धारणा समेत राख्नुभयो। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले नेपाली शासक झुकेर स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा भएको 31औं किसान सङ्घर्ष दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेता महराले यस्तो बताउनु भएको हो। उहाँले सरकार, प्रतिपक्ष र विभिन्न राजनीतिक दलहरूले एसपीपी राष्ट्रहित विपरीत भनेपछि तत्कालका लागि सम्झौता रोकिए पनि शासक वर्ग झुकेर सम्झौतामा हस्ताक्षर हुन सक्ने आशंका गर्दै आम नागरिकहरू सचेत रहनुपर्ने बताउनुभयो। नेता महराले भित्रभित्रै सम्झौता गर्ने र 4-5 महिनाको अन्तरालपछि कुरा सेलाउँदै जाँदा कुरा बाहिर निस्कने बताउनु भएको हो। उहाँले यो सम्झौताका लागि
एमसीसीको ढोका खोलेको र एमसीसीसँग जोडिएको आइपीएसको अर्को रूपमा एसपीपीले नेपालमा स्थान पाएको उल्लेख गर्नुभयो। नेता महराले साम्राज्यवादको नियन्त्रणमा देश जान सक्नेतर्फ पनि आशंका उब्जिएको बताउनुभयो। अहिले सबै पार्टी एसपीपीको विरुद्धमा देखिन्छ। एमसीसीले ढोका खोल्यो, त्योसँग अभिन्न रूपले अङ्ग जोडिएको आइपीएसको अर्को रूपमा देखिएको एसपीपी यहाँ आयो। नेपालका राज्यमा सत्तासीन रहेका केही शासकहरूले यसलाई सम्झौता गर्नको निमित्त बोलाए, तर यतिखेर छताछुल्लो भयो। साम्राज्यवादको कन्ट्रोलमा नियन्त्रणमा कतै देश त जाने होइन भन्ने प्रश्न आजको प्रश्न हो। यही हो चुनौती। पूर्व सभामुख समेत रहनुभएका महराले देशको राज्यसत्ता साम्राज्यवादको नियन्त्रणमा जान सक्ने आशंका व्यक्त गर्दै सबै नागरिकहरू तत्काल राष्ट्रिय स्वाधीनताको आन्दोलनमा होमिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले सरकारले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रमा विनियोजन गरेको बजेट समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने खालको नभएको दावी गर्नुभएको छ। संविधान बमोजिम समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी हरेक गतिविधि गर्ने प्रतिबद्धता जनाउँदै आएको सरकारले कृषि क्षेत्रको बजेटमा भने त्यसतर्फ कुनै पनि दृष्टिकोण पुर्याउन नसकेको सांसद गौतमको भनाइ छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले कृषि क्षेत्रका लागि छुट्याइएको बजेटले त्यसको आदि कार्यक्रम पनि लागू गराउन सक्ने अवस्था नरहेको बताउनुभयो। सांसद गौतमले सरकारले कृषि क्षेत्रको विकासका लागि राम्रो कार्यक्रम ल्याए पनि त्यसका लागि बजेटको व्यवस्था गर्न नसकेको पटक पटक दोहोर्याउनुभयो। बजेटलाई हेर्दाखेरि, यो विनियोजनलाई हेर्दाखेरि मैले एउटा पनि कार्यक्रम समाजवाद उन्मुख भएको मैले ठानिनँ। कृषिलाई कसरी विकास गर्ने हो, कुन ठाउँबाट चाहिँ हामीले परिवर्तनको सुरुवात गर्न पर्ने हो भनेर भन्ने छैन। जति कार्यक्रमहरू आएका छन् 55 अर्ब 97 करोड, त्यसको आधा पनि कार्यक्रम लागू गर्नको निम्ति पर्याप्त छैन पैसा। सांसद गौतमले कृषि क्षेत्रको विकास नभई मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न नसकिने उल्लेख गर्दै त्यसै अनुसारको बजेट ल्याउने काममा सरकारसँग दृष्टिकोणको अभाव रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद लालबाबु पण्डितले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्ताव अघि बढ्न नसक्नुको कारण माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका सांसद पण्डितले सो महाअभियोग प्रस्ताव अघि नबढ्नुको कारणबारे सभामुख अग्निप्रसाद सापकोटाले सदनमा जवाब दिनुपर्ने माग गर्नुभएको हो। उहाँले सो महाअभियोग प्रस्ताव छानबिनका लागि समितिमा रहेका सदस्यहरूको नामावली सभामुख सापकोटा आफैले घोषणा गरेको उल्लेख गर्दै उनीहरूलाई जिम्मेवारी विहीन अवस्थामा राख्न मिल्ने कि नमिल्ने भनी प्रश्न समेत गर्नुभयो। सांसद पण्डितले आफ्नो पार्टी एमालेसँग छलफल नै नगरी ल्याइएको सो प्रस्ताव संसदबाट पास हुँदैन भन्ने डरले अघि नबढाएको हो कि भनी आशंका समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाभियोग प्रस्तावका प्रस्तावकहरू नै हराइसक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न। त्यस अवसरमा सांसद पण्डितले विराटनगर विमानस्थल विस्तारका लागि लिएको जग्गाको मुआब्जा तत्काल उपलब्ध गराउन पनि सरकारलाई दबाब दिनुभयो।
गण्डकी प्रदेशको आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट मन्त्री परिषदले पास गरेको बजेटभन्दा फरक रहेको भन्दै सत्ता गठबन्धनले आपत्ति जनाएपछि बजेटमाथिको छलफल रोकिएको छ। गण्डकी प्रदेश सरकारका अन्य मन्त्रीहरूले प्रदेश संसदमा प्रस्तुत बजेटमा प्रदेश सरकारले पास गरेको बजेटलाई गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले नसमेटेको भन्दै असार 5 गतेका लागि बस्ने भनेको संसद बैठक बस्न नसकेको हो। मन्त्री परिषदले पास गरेको बजेट अर्थमन्त्रीले कटौती गरेको भन्दै सत्ता गठबन्धनमा तिक्तता सुरु भएको छ। गण्डकी प्रदेशका अर्थमन्त्री बरालले संसदीय पत्रकार मञ्च गण्डकीले आयोजना गरेको संसदीय पत्रकारिता तालिम कार्यक्रममा बोल्दै आफूले मन्त्री परिषद र नीति तथा कार्यक्रममा आएका योजनालाई समेटेर नै बजेट ल्याएको दावी गर्नुभयो। उहाँले आगामी आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत नीति तथा कार्यक्रममा समेत निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम नसमेटिएकाले बजेटमा नराखिएको बताउनुभयो। संसदमा बजेट प्रस्तुत पछि अन्य मन्त्रीहरूले मुख्यमन्त्रीको निर्देशन समेत पालना नगरेको आरोपप्रति खण्डन गर्दै आफूले कानुन अनुसार नै बजेट ल्याएको बताउनुभयो। परेका कुराहरू सबै आएका छन्, त्यसो सबै चाहिँ हिसाबले सम्बोधन भएको छ। अङ्क तलमाथि हुन सक्छ तर कुनै पनि छुटेको छैन। गठबन्धनमा प्रमुख दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम समेट्नु पर्नेमा अर्थमन्त्रीले बदमासी गरेको निष्कर्ष नै निकालेका छन्। गण्डकी प्रदेश सरकारले गत असार 1 मा प्रस्तुत 36 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ। पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1862 जनाको पीसीआर परीक्षणमा 20 जना र 2052 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 28 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशभर 120 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 117 जना होम आइसोलेसनमा रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,767 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,310 जना संक्रमण मुक्त भएका छन्। मिस नेपाल 2022 की विजेता प्रियङ्का रानी जोशीलाई पुर्ख्यौली घरमा बाजा गाजा सहित स्वागत गरिएको छ। केही दिनदेखि लाजिमपाटको 5 तारे होटल र्याडिसनमा बस्दै आएकी उनलाई परिवार र आफन्तले बाजा गाजा सहित काठमाडौँ वडा नम्बर 29 मा रहेको अनामनगर स्थित जन्मघरमा भित्राएका हुन्। सेतो रङको गाडीमा राष्ट्रिय झण्डा फहराउँदै आएकी उनलाई गृह प्रवेश गर्नु अघि वडा नम्बर 29 का वडाध्यक्षले खादा लगाएर स्वागत गरेका थिए। उनले आगामी दिनमा आफूले मिस नेपालले गर्नुपर्ने कार्य कुशलतापूर्वक निर्वाह गर्ने बताइन्। आफूलाई जिताउन भोट दिने सबैलाई धन्यवाद ज्ञापन गर्दै अबको आफ्नो यात्रा मिस वर्ल्डको रहने र मिस वर्ल्डको ताज नेपाल भित्राउनेमा आशावादी रहेको उहाँको भनाइ थियो। जुटेरै लागेरै काम गर्नेछु। त्यो टास पनि यहाँ घरमा यसरी ल्याउँ, त्यो टास ल्याउँदा पनि हजुरहरू यसरी नै यहाँ मेरो साथ दिएर उठोस् भनेर म एकदमै धेरै कोसिस गर्नेछु। मिस नेपाल जोशीले आगामी दिनमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन विशेष पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजारको पहिरो सोमबार पनि रोकिएन। शेयर बजार नेप्से 49.31 अङ्कले घटेर परिसूचक 1884.81 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर राताम्य भएकोमा विकास बैंक, जलविद्युत उत्पादन, बीमा र लघुवित्तको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 230 वटा कम्पनीको शेयर कारोबार भएकोमा 5 वटा कम्पनी बाहेक सबैको शेयर घटेको छ। शेयर बजार लगातार घटेपछि बेच्नेको लहरले कारोबार संख्या र रकम भने बढेको छ। 61,86,000
बजार किता सेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.66 अङ्कले घटेर 366.19 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको सेयर 10% ले तथा कालिका पावर र रिभर फल्स कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य हुँदा पनि आँधीखोला र CYC लघुवित्त कम्पनीको सेयर 10% ले बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्यवस्तु आयात गरेर देश बनाउन नसक्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले देशमा 3.5 खर्बको खाद्यवस्तु आयात गरेर देश बनाउन नसकिने भएकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशको उत्पादनलाई प्राथमिकता दिने गरेर आएको बताउनुभयो। मन्त्री शर्माले सरकारी कार्यालयहरूमा विदेशी आयातित वस्तुभन्दा देशभित्र नै उत्पादन भएको वस्तु प्रयोग गर्नुपर्ने नीति आएको बताउनुभयो। उहाँले सरकारी कार्यालयहरूका विभिन्न बैठकहरूमा नेपाली बिस्कुट नै प्रयोग गर्न आग्रह गर्नुभयो। हामीले गर्न सक्ने कुरा के हो भने हामीले त्यहाँ अलिकति ड्युटी बढाउने बाहेक अर्को उपाय छैन। बिस्कुटलाई संरक्षण गर्ने मात्रै होइन, अब यस्ता समितिहरूमा वा मन्त्रालयहरूमा सरकारी कुनै क्षेत्रमा नेपाली बिस्कुट मात्रै खाने भन्ने पनि हामीले अर्थ मन्त्रालय नीति बनाएर सबैमा पठाएको कुरा पनि जानकारी गराउन चाहन्छु। विदेशी बिस्कुटहरू खाइरहेको हुन्छौँ हामीले, अबदेखि नेपाली बिस्कुट नै खानुपर्ने भन्ने कुरा पनि गरिएको छ। अर्थमन्त्री शर्माले पछिल्लो समय पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र अन्तर्राष्ट्रिय स्तरमा भएका युद्धहरूको प्रभावका कारण मूल्य बढेको उहाँको भनाइ छ। उहाँले नेपालमा तोरी आउने युक्रेन र रसियाबाट नै भएकाले कच्चा पदार्थ आयात बन्द भएकोले खानेतेलको मूल्य बढेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएकाले सरकार बाध्यतामा परेर मूल्य बढाउनु परेको बताउनु भएको हो। उहाँले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको बताउनुभयो। मन्त्री बडुले सरकारले बढेर आएको मूल्यमा कर घटाएर 10 रुपैयाँ मूल्य कम गरेको बताउनुभयो। उहाँले सरकारले विगतमा लगाएको कर कम गरेर उपभोक्तालाई अझ सस्तोमा तेल दिने प्रयास गरिरहेको पनि बताउनुभयो। अहिलेको अवस्था के हो र के अवस्थामा हामी मूल्य बढिरहेको छ र हामी कति घटाउन सक्ने अवस्थामा छौँ भन्यौँ र सरकारले पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गर्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपियाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी सधैँ छ र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। बडुले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशभित्र भएका उद्योगको क्षमता विकास र रुग्ण उद्योग सञ्चालन गर्ने गरी आएको दावी गर्नुभयो। उहाँले अहिले नेपालमा भएका राष्ट्रिय उद्योगहरू 70% भन्दा बढी क्षमता चल्न नसकेको अवस्थामा रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले 15 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले आज एक सूचना प्रकाशित गर्दै 5 वर्षे अवधिका लागि विकास ऋणपत्र बिक्री हुन लागेको जानकारी दिएको हो। बोल कबोलको प्रक्रियाबाट ब्याजदर निर्धारण हुने ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। ऋणपत्रको धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण समेत लिन सकिन्छ। इच्छुक खरिदकर्ता प्रतिस्पर्धामा पनि सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धीले निष्कासित रकमको 85% अर्थात् 12 अर्ब 75 करोड रुपैयाँ र अप्रतिस्पर्धीले 15% अर्थात् 2 अर्ब 25 करोड रुपैयाँ बराबरको ऋणपत्र
खरिद गर्न सक्नेछन्। खरिदकर्ताले घटीमा 50,000 रुपैयाँ र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000 रुपैयाँले भाग गर्दा निशेष भाग जाने अङ्क बराबर खरिद गर्न पाउनेछन्। ऋणपत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत हुने सूचनामा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरो तथा चट्याङमा परेर 59 जनाको ज्यान गएको छ। कयौं बाढी पहिरोमा फसेका छन्। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बङ्गलादेशमा सरकारी अधिकारीले अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बङ्गाल, ओडिसा लगायत क्षेत्रमा आज पनि ठूलो वर्षाको चेतावनी दिएको छ। रुस चीनलाई सबैभन्दा बढी तेल बेच्ने देश बनेको छ। यसअघि चीनले सबैभन्दा धेरै तेल साउदी अरबबाट आयात गर्दै आएकोमा अहिले रुसबाट धेरै तेल ल्याउन थालेको बीबीसीले जनाएको छ। पछिल्लो समय चीनले आयात गर्ने तेलमध्ये रुसबाट आउने तेलको हिस्सा 55% पुगेको छ। अमेरिका सहित पश्चिमा देशहरूले रुसी तेलमाथि प्रतिबन्ध लगाएपछि चीनले रुसी तेलको आयात बढाएको हो। रुसले चीनलाई तेलमा धेरै छुट दिएको पनि बीबीसीले जनाएको छ। रुस र चीन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको विस्तार विरुद्ध एकजुट भएका छन्। यही कारण चीनले रुसी तेलको आयात बढाइरहेको छ। रुसी अर्थतन्त्रको ठूलो हिस्सा तेल निर्यात हो। चीनमा रुसबाट इस्ट साइबेरिया पेसिफिक ओसन पाइपलाइन र समुद्री मार्ग हुँदै तेल आयात हुन्छ। पश्चिमा देशहरूले रुसी तेलमा प्रतिबन्ध लगाउँदा रुसी अर्थतन्त्र कमजोर हुने बताए पनि यसको असर विश्व बजारमै परेको छ। अब खेलकुद समाचार। लगातार 3 खेल जित्दै नेपाल एसीसी महिला टी20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत सोमबार नेपालले बहराइनलाई 8 विकेटले हराउँदै सेमी फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। बहराइनले दिएको 15 रनको सामान्य लक्ष्य नेपालले 2 विकेट गुमाएर 3.4 ओभरमा पूरा गरेको थियो। नेपालका लागि सीता राणा मगरले 3 बलमा 1 चौका सहित सर्वाधिक 4 रन बनाइन्। कविता जोशीले 3 रन बनाइन्। नेपालले अतिरिक्तबाट 8 रन जोडेको थियो। यसअघि किन्द्रारा एकाडेमी ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै 14 रन बनाएको थियो। उसका लागि इसारा सोहुनले सर्वाधिक 6 रन बनाएकी थिइन्। नेपालका कविता कुँवर र सबनाम राईले 2-2 तथा अस्मिना कर्मचारीले 1 विकेट लिइन्। बिहान 8:15 बजे सुरु हुनुपर्ने खेल वर्षाको कारण समयमै सुरु हुन नसक्दा खेल 7-7 ओभरमा छोट्याइएको थियो। समूह चरणको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो। यस्तै दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो। यो जितसँगै नेपाल समूह बीमा 3 खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। यस्तै दोस्रो स्थानमा रहेको हङकङले 2 खेलबाट 4 अङ्क जोडेको छ। कुवेत र बहराइनले समान 1-1 अङ्क जोड्दा भुटान अङ्कविहीन छ। यो सँगै नेपाल शीर्ष 2 मा रहँदै सेमी फाइनलमा पुगेको हो। नेपालले अन्तिम खेलमा भोलि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। समूह ए मा युएई, मलेसिया, ओमान, कतार र सिङ्गापुर छन्। 10 टोली सहभागी रहेको च्याम्पियनसिपमा फाइनलमा पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा स्थान बनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 को 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
सुरुमा पुनः मुख्य समाचार। नेपाल आयल निगमद्वारा इन्धनको मूल्यमा भारी वृद्धि। पेट्रोल प्रति लिटर 21 रुपैयाँले बढेर 149 पुग्यो। डिजेल र मट्टी तेल लिटरमा 27 रुपैयाँ बढेर 192 रुपैयाँ कायम। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग। नेपाल आयल निगमसँग मूल्य वृद्धिसँग सम्बन्धित 7वटा प्रश्नको जवाफ माग। सोमबार शेयर बजार नेप्से 49 अङ्कले घटेर परिसूचक 1884 अङ्कमा 61,86,000 किता शेयर 1,75 करोडमा कारोबार। साउदी अरबलाई पछि पार्दै रुस चीनमा सबैभन्दा धेरै तेल निर्यात गर्न सफल। चीनले आयात गर्ने तेलमध्ये रुसबाट आउने तेलको हिस्सा 55%। र बहराइनलाई 8 विकेटले पराजित गर्दै नेपाल लगातार तेस्रो जितका साथ एससीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा। नेपालले मङ्गलबार हङकङसँग खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।